र यो सँगसँगै न्यायिक समितिको लोगो पनि औपचारिक रूपमा शुभारम्भ भइसकेको छ। साँच्चीकै सरकार भनेको सिंहदरबारमा मात्रै नभएर हाम्रो पालिकामा छ, न्याय भनेको केन्द्रमा मात्रै होइन कि पालिकामा छ भन्ने कुरालाई चाहिँ आगामी दिनहरूमा साँच्चीकै नै यसलाई प्र्याक्टिस गर्न सकियोस्। उदाहरणको रूपमा न्याय माग्नलाई 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउन नपरोस्, आफ्नै पालिकामै यस्तो न्यायहरू समाधान होस्। यसका लागि चाहिँ तपाईँहरू एकदमै जिम्मेवार पनि हुनुहुन्छ, एकदमै कर्तव्यबोध पनि गर्नुभएको छ, एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ। नाम मात्रै उपप्रमुख हो, तर एकदमै प्रमुख भूमिका हुन्छ। किन भन्दाखेरि न्याय जस्तो ठुलो कुरा त संसारमा केही पनि छैन जस्तो लाग्छ। हामीले सबभन्दा सुरुमा पाउनुपर्ने हामीलाई एकदमै सरकार छ भन्ने बोध गराउने पहिलो कुरा नै न्याय हो। र त्यसमा तपाईँहरूले एकदमै राम्रो काम गरिदिनु भयो भने बल्ल मान्छेले जिल्ला अदालत जान नपरोस्, अरू अदालतहरू जान नपरोस्, आफ्नो पालिकामै सकिन्छ भने आफ्नो वार्डमै तपाईँहरूको मेलमिलाप केन्द्रहरू न्यायिक समितिले परिचालन गरिदिनु भयो भने चाहिँ साँच्चीकै मेरै घर दैलोमा नजिकै सरकार छ भन्ने अनुभूति हुन्छ। त्यसको लागि र थप उपप्रमुखज्यूहरू यहाँ हुँदाखेरि एउटा अर्को कुरा पनि के भन्न मन लाग्यो भन्दाखेरि तपाईहरूले अनुगमनको जिम्मा पनि लिनुभएको छ, बजेट बनाउने जिम्मा पनि लिनुभएको छ। तपाईँको पुरै पालिकाले नीति तथा कार्यक्रम गरिसकेर कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमहरू त्यो योजनाहरू सफल छन् छैनन्, त्यो ठिक तरिकाले भएको छ कि छैन, त्यसको अनुगमन गर्ने जिम्मा लिनुभएको छ भनेपछि पुरै देशको अनुगमन जिम्मा लिने तपाईँहरूले पनि लिनुभएको छ। यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरूमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ। तपाईँहरू साँच्चीकै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे। र साथसाथै हाम्रो स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मानजी यहीँ हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ। त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता। यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने, अनि बल्ल रुख बिरुवा बने, अनि बल्ल मान्छे बनेका हौँ। धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ, आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पियाधुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ। र यसका साथै आज यो कार्यक्रममा आइदिनु भएकोमा, प्रमुख अतिथि भएर आइदिनु भएकोमा धेरै धेरै हामी खुसी छौँ। आगामी दिनमा चाँडै नै एउटा स्थायी सरकार बनोस् र हामी सबैले मिलेर हाम्रो देश बनाउन पाऊँ। न्यायिक समितिका लागि प्रचलित कानुनहरू बनेका छन् र ती प्रचलित कानुनहरूमा न्यायिक अधिकार भने न्यून छ र सङ्कीर्ण पनि छ। कति धेरै उपलब्ध भएका अधिकारहरू दोहोरो जिम्मेवारीमा परेको छ र स्पष्ट पनि छैन। के गर्ने कसो गर्ने भन्ने अन्यल काठमाडौँ महानगरपालिकादेखि लिएर देशैभरिको पालिकामा यो अन्यलता पनि छ। र त्यति मात्र होइन, विगतमा स्थानीय निकायलाई दिएको अधिकारबाट पनि न्यायिक समितिलाई दिएको न्यायिक अधिकार भने कटौती भएको छ, अझै साँघुरो हुँदै पनि गएको छ। यो यथार्थ पनि हामीमा छ। र मुलुकको शासकीय संरचना सङ्घीय प्रणालीमा गएको यो तथ्यको मर्मलाई बुझेर पनि स्थानीय विवाद निरूपणमा न्यायिक अधिकार अपेक्षित रूपमा निक्षेपित भने हुन सकेको छैन। र यो सबै कुराहरूलाई ध्यान गरेर सम्बोधन गर्नैकै लागि भनेर राष्ट्रिय सम्मेलनको आवश्यकता पनि भएको हो। देशभरिकै 753 वटाको स्थानीय तहमा रहेको न्यायिक समितिको तर्फबाट संयोजक वा सदस्यज्यूहरूको सहभागिता रहने गरी आयोजना गरेको यो सम्मेलनमा पनि विशेष गरी हामी अरू विभिन्न विषयमा छलफल अरू बेला गरिरहेका हुन्छौँ। न्यायिक समितिले
अलि धेरै कोठा नपाएको पनि अवस्था छ। त्यसकारण हामी यो 2 दिनमा अरू यत्र तत्र सर्वत्र विभिन्न विषयवस्तुमा कुरा गर्नु त छँदैछ, तर छरिएर होइन, हामी न्यायिक समितिकै विषयमा न्यायिक समितिको काम कर्तव्यसँग जोडिएर नै छलफल गर्नेछौँ। यो कार्यक्रम न्यायिक समितिसँग नै सम्बन्धित पनि छ। आज र भोलि गरी सञ्चालन हुने यो सम्मेलनमा भने न्यायिक समितिको अवधारणा के का लागि के हो भन्ने WH क्वेसनदेखि लिएर हामीले गर्ने मिलापत्र र निर्णय कार्यान्वयनसम्मका विषयहरूमा केन्द्रित हुनेछन्। र त्यसै गरी यति मात्र नभएर न्याय सम्पादनमा न्यायिक समितिको क्षेत्राधिकार, यसको प्रचलन, स्थानीय विवादको समाधानमा मेलमिलाप प्रक्रिया र मेलमिलाप प्रक्रियाको प्रवर्धन, त्यति मात्र नभएर न्यायिक समितिले गर्ने न्यायिक निर्णय र यसका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रियाहरू, न्यायिक समिति मार्फत भएका मिलापत्र र निर्णयको प्रभावकारी कार्यान्वयन। धेरैको गुनासो कार्यान्वयनमा छ र कार्यान्वयनका बारेमा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नका लागि पनि आवश्यक संस्थागत प्रवर्धन र त्यसै गरी गर्नुपर्ने कार्यहरूका सम्बन्धमा भने कार्यपत्रहरू प्रस्तुत हुनेछन्। काठमाडौँ महानगरपालिकाले नै गरेको यो पहिलो राष्ट्रिय सम्मेलन हो। हामी क्रम सङ्ख्यामा नअड्क्यौँ, मर्ममा हामीले ध्यान दिन सक्यौँ भने सकारात्मक सन्देश पनि दिन पुग्छ जस्तो लाग्छ। र त्यसको अर्थ चाहिँ के हो भने अब संस्थागत हुन पनि जरुरी छ। संस्थागत भइसकेपछि हामीले पोखरालाई 1 नम्बर, काठमाडौँलाई 2रो नम्बर र भोलि कसैले अर्को वर्ष हामी राष्ट्रिय सम्मेलन गर्छौँ भन्नुभयो भने 3रो नम्बर दिएर पनि र क्रम सङ्ख्या मात्र हामीले ह्यान्डओभर गर्दैनौँ। आज गरेको भोलि गरेको कार्यक्रम सबै दस्तावेज सहित अब कसले कार्यक्रम राष्ट्रिय सम्मेलन गर्नुहुन्छ उहाँहरूलाई हामीले सौहार्दताका पूर्वक हामी ती डकुमेन्टहरू पनि दिनेछौँ, जसले गर्दा न्यायिक समितिको सम्मेलन राष्ट्रव्यापी हुने यो सम्मेलनको अर्थ र यसको पिलर अझ धेरै बलियो हुँदै जानेछ भन्ने पनि अपेक्षा लिएका छौँ र यसले एउटा सकारात्मक सन्देश नै दिन्छ जस्तो पनि लाग्छ मलाई। नागरिकहरूको मन मस्तिष्कमा सरकार भन्ने बित्तिकै स्थानीय जनप्रतिनिधि र कर्मचारीहरू नै अग्रपङ्क्तिमा आउँछन्। स्थानीय जनप्रतिनिधि, कर्मचारी र सुरक्षा अङ्गको सोच्ने तरिका कस्तो छ, सेवा प्रवाह कति चुस्त दुरुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन जाने हो। यसर्थ राज्यप्रति नागरिकको आत्मीयता र अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नुपर्ने हुन्छ। नेपालको संविधानले स्थानीय तहमा न्यायिक निरूपणका लागि न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिको संरचना र अधिकार क्षेत्र परिभाषित गरेको छ, जस अन्तर्गत स्थानीय तहमा सिर्जना हुने विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्न र स्थानीय तह न्यायिक समितिको क्षेत्राधिकारभित्र भएका विषयमा न्यायिक निरूपण गर्ने मुख्य रहेका छन्। संविधान र कानुनमा व्यवस्था भए अनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यसतर्फ समेत म यहाँहरू सबैको अझ गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकारले जारी गरेका 16 ऐनहरूमा न्यायिक समितिको भूमिकाबारे व्यवस्था गरिएको छ। न्यायिक समितिहरू मार्फत हुने न्याय निरूपणले सेवाग्राहीको आर्थिक भारबाट मुक्त हुने, मेलमिलापका माध्यमबाट समस्याको समाधान खोज्नुले सामाजिक एकता र सद्भाव वृद्धि हुने, पुस्तौँसम्म व्यक्तिगत एवं पारिवारिक रिसराग र कलह रहने परम्परागत मनोविज्ञानमा कमी आउने, सेवाग्राहीले शीघ्र र झन्झटमुक्त न्याय प्राप्त गर्ने अवस्था आउन जान्छ। स्थानीय सरकारसँग नागरिक खुसी भएका केही क्षेत्रमध्ये न्याय निरूपणको क्षेत्र पनि एउटा प्रमुख क्षेत्र हो। तसर्थ यसको संस्थागत र संरचनागत विकास, साधन स्रोतको व्यवस्थापन, जनशक्ति व्यवस्थापन र क्षमता अभिवृद्धिमा केन्द्र सरकारले विशेष ध्यान दिनेछ। न्याय सम्पादनमा स्थानीय तहहरूबीच एकरूपता कायम गर्न, अनुभवको आदान प्रदान गर्न, माथिल्ला सरकारसँग प्रभावकारी समन्वय गर्न र समस्याहरूको केन्द्रीकरण र समाधानका साझा प्रयासका लागि यस्ता फोरमहरू प्रभावकारी हुन सक्दछन् भन्ने मेरो विश्वास छ। आगामी दिनमा समेत यस्ता फोरमहरूले सचेतना र क्षमता अभिवृद्धिका क्षेत्रमा
विभिन्न रचनात्मक कार्यक्रमहरू समेत आयोजना गरी स्थानीय तह र न्यायिक समितिप्रति जनविश्वास बढाउन थप भूमिका खेल्नेछन्। उल्लेखित जिम्मेवारी कार्य र उपलब्धिका बावजुद न्यायिक समितिले अनेकन समस्याहरूको सामना गर्नु परिरहेको छ, जसमा कानुनी व्यवस्थाको प्रयोग र अभ्यासबारे अन्योलता, न्याय निरूपणका लागि पूर्व अनुभव र सन्दर्भ सामग्रीको कमी, स्रोत साधनको कमी, विषयगत ज्ञान र क्षमताको विकासको चुनौती, स्थानीय रूपमा देखा पर्ने राजनैतिक अन्तर्विरोध र न्यायिक समितिमा दक्षताभन्दा व्यक्ति व्यवस्थापन गर्नुपर्ने दबाव, दक्ष प्रशासनिक जनशक्तिको अभाव, सङ्गठनात्मक पद्धति र एकरूपताको कमी, एकात्मक एवं केन्द्रीकृत मनोविज्ञान र कार्यप्रणाली जस्ता विषयहरू मुख्य रहेको मैले महसुस गरेको छु। यस अवसरमा उल्लेखित समस्याहरूको समाधानमा केन्द्र सरकारले आफ्नो तर्फबाट आवश्यक समन्वय र समस्या समाधानको पहल गर्ने विश्वास दिलाउँदै यहाँहरूले पनि आफ्ना सीमाहरूको पहिचानसहित प्रभावकारी भूमिका खेल्नुहुने विश्वास लिएको छु। न्यायिक समितिका पदाधिकारी र काम गर्ने कर्मचारीहरूको तालिमका लागि संयन्त्र निर्माणमा केन्द्र सरकारले भूमिका खेल्ने विश्वास दिलाउँदै सङ्घीय प्रणालीको प्रभावकारी कार्यान्वयनका निम्ति नीतिगत, कानुनी र संस्थागत, संरचनागत र कार्यशैलीगत त्रुटिहरू सच्याउँदै एकात्मक सोच र प्रवृत्तिमाथि विजय हासिल गर्न साझा प्रयासको अपिलसहित यो पहिलो राष्ट्रिय सम्मेलनको भव्य सफलताको कामना गर्दछु। नगरसभाले नेपाल अधिकार भोलिबाट बिहानीको हार्दिक स्वागत गर्दैछ। त्यो पहिलो चरणको कार्यक्रम सम्पन्न भइसकेपछि सुरक्षाको कारणले पछाडिका ढोका खुलेका छैनन्। अहिले एक समितिका संयोजक तथा सदस्यज्यूहरूलाई गर्न चाहन्छु। सँगसँगै यस कार्यक्रमको अध्यक्षता गरिदिनुका लागि म श्री सुनिता डङ्गोलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। कानुन मन्त्रालय बागमती प्रदेश भएको छ। तपाईहरू सबैजनालाई पनि म यथानराज गेवालीज्यू, सचिव कानुन न्याय तथा संसदीय मामिला राष्ट्रिय महासङ्घ नेपालका उपाध्यक्ष श्री वसन्त अधिकारी, प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगर, श्री आशा श्रेष्ठ रनियार हुनुहुन्छ, हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो राष्ट्रिय गानको कार्यक्रम सम्पन्न भइसकेको छ। शहीदहरूको सम्झनामा अपनाउने बाटोमा समस्या परे समाधानका लागि कानुनी बाटो। हरिः ओम स्वस्ति न इन्द्रो वेदस्रवाः स्वस्ति नः शान्तिरोषधयः समीहसे ततो नो अभयं कुरु। र यो सँगसँगै न्यायिक समितिको लोगो पनि औपचारिक रूपमा शुभारम्भ भइसकेको छ। नमस्कार। काठमाडौँ महानगरपालिकाले विकास गरेको न्यायिक व्यवस्थापन प्रणालीको छोटो परिचयमा यहाँलाई हार्दिक स्वागत छ। स्थानीय सरकारको गाउँ तथा नगर सभालाई व्यवस्थापिकाको रूपमा स्वीकार गरिएको छ भने स्थानीय विवादको समाधान गर्नका लागि न्यायिक समितिको व्यवस्था रहेको छ। न्यायिक समिति अवस्था र अपेक्षा नामकको पुस्तक भर्खरै मात्र आजको यो मञ्चबाट विमोचन भएको छ।